डिसी नेपालले भर्खरै एउटा समाचार प्रकाशन गरेको छ जसमा लेखेको छ इरानले भर्खरै भनेको छ कि हामीलाई संयम अपनाउनु भनेर अपिल गर्नुको कुनै अर्थ छैन। यसको मतलब अब फेरि द्वन्द्व चर्किने हो कि भन्ने कुरा सहजै विश्लेषण गर्न सकिन्छ। इरानमा इजरायल र अमेरिकाले पटक पटक आक्रमण गरिसकेपछि इरानमा ठूलो मात्रामा धन जनको क्षति भइसकेको छ, जसको बदला स्वरूप इरानले इजरायल र अमेरिकाका आफ्नो बेस क्याम्प भएका मध्यपूर्व देशहरूमा ठूलो आक्रमण गरिरहेको छ। यसको प्रत्यक्ष असर ती देशहरूमा काम गर्ने हामी जस्ता नेपाली नागरिकहरूलाई असर परेको छ। अहिले भर्खरै आएको यो समाचार, यो वक्तव्यले अझै धेरै तनाव होला कि भन्ने मानसिक अवस्था छ। तर यो एउटा समाचार मात्रै भएको कारणले मेरो भिडियोलाई नै अन्तिम भिडियो मानेर तपाईहरुले फैसला नगर्दिनु हुन र जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सचेत भएर बस्दिनु हुन पनि एचआरसी चाहिँ अनुरोध गर्दछ। यिनीहरू यस्तै भिडियोको लागि सदैव एचआरसी लाई फलो गर्नुस् र यो भिडियोलाई शेयर गरिदिनुस्।